स्वर्गीय सोपान कार्यक्रमबाट बज्ने बाइबलका वचनहरूलाई विभिन्न देश तथा विदेशहरूबाट सुनिरहनुहुने श्रोताहरूमाझ फेरि यसरी कार्यक्रम मार्फत स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। म कृष्ण भण्डारी काइलो। यतिखेर बाइबलको पुरानो करार रुतको पुस्तकलाई श्रोताहरूमाझ आवाजद्वारा पस्किनको निम्ति फेरि उपस्थित भएको छु। यो रुतको पुस्तकमा के लेखिएको छ त भनी वचनलाई वाचन गर्न थाल्नु पहिला संक्षेपमा केही कुरा भनिन भने भनाइ अधुरो रहला भन्ने पनि लागिरहेको छ। त्यसै भएर पनि यहाँ रुतको पुस्तकलाई अवलोकन गर्दा संक्षेपमा केही भन्न अनिवार्य लागेको पनि हो। यस पुस्तकमा परमेश्वरले रुतलाई असीम प्रेम गरेर बोअज हुँदै दाउदको वंशावलीसँग जोडी येशू ख्रीष्टसम्म जोडिएको र येशू ख्रीष्ट यस संसारमा जन्मनु हुने परिवारको सदस्य बन्ने अवसर परमेश्वरले प्रदान गर्नु भएर सम्मान दिएको कुरो पढेर हामी थाहा पाउँदछौँ भने आज यस अडियो मार्फत सुनेर पनि थाहा गर्नेछौँ। सम्झेर बुझेर ल्याउँदा सम्पूर्ण प्रभुत्व परमेश्वरमा नै रहेछ अनि उहाँ अनुग्रहकारी र दयामा प्रशस्त हुनु भएकैले खाँचोलाई प्रशस्ततामा परिणत गरी जीवन बदलाइदिएको कुरालाई रुतको जीवन शैलीबाट यस पुस्तकद्वारा देखाइएको छ, जसद्वारा हामीले पनि ठुलो शिक्षा लिन सक्नेछौँ। यो ऐतिहासिक रूपमा रुतको पुस्तकले न्यायकर्ताहरूको समयमा एक इजरायली परिवारको जीवनमा भएका घटनाहरूको वर्णन गर्दछ। यहाँ भन्नुपर्दा रुतको वृत्तान्त न्यायकर्ताहरूको उथल पुथलको समयभित्र घटेको एउटा शान्तिपूर्ण घटनाक्रमको वृत्तान्त हो भन्ने कुरालाई पनि बुझ्न सक्छौँ। यस रुतको पुस्तकले रुतको वंशावली भित्र हेर्दा राजा दाउदसम्म मात्र उल्लेख गरिएको पाइन्छ भने रुत एक मोआदी स्त्री हुन् अनि उनको विवाह एक इजरायलीसँग भएको कुरा र आफ्नो पतिको मृत्यु हुँदा रुतले आफ्नो यहुदी सासूप्रति अचम्मको प्रेम र भक्ति पनि देखाइएको कुराले परमेश्वर प्रति पनि ठुलो आदर देखाइएको बुझिन्छ। यहाँ नाओमीले दुवै बुहारीलाई आफूबाट विदा गर्न खोज्दा यो पुस्तकको सबैभन्दा प्रसिद्ध कुरा मोआबमा हुँदा रुतले नाओमीलाई यस प्रकारले भनेकी छिन्, मलाई फर्किएर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाई जहाँ जानुहुन्छ म पनि त्यही जानेछु, तपाई जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु। तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाई जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाई र मलाई अलग गरेमा परम प्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। यहाँ यी कुराहरूले के बुझ्न सकिन्छ भने सङ्घर्ष र दुखान्त कुराबाट अछुतो नरहेको जीवनको वास्तविक चित्रण गरिएको छ। यहाँ यति कडा कुरा गरेपछि रुतलाई नाओमीले सँगै लगेकी छिन्। यसले यो पनि बुझाउँछ कि नाओमी र रुतको बीचमा भएको निस्वार्थ भक्ति र प्रेममा जोड दिएको र साँचो भक्तिको पाठ सिकाएको पाइन्छ। त्यसपछि उनी सासूकै देशमा जान राजी भएकी त्यहाँ उनले आफ्नो पतिको कुटुम्बमा दोस्रो विवाह गर्न पाएकी अनि त्यस विवाहको फलस्वरूप अन्त्यमा उनलाई इजरायलको प्रमुख प्रसिद्ध राजा दाउदको जिजु आमा बन्ने अवसर मिलेको कुरा पनि उल्लेख गरिएको छ। साथै रुतको पुस्तकले पर्याप्त मात्रामा प्रशस्तता भएकाहरूले खाँचोमा परेकाहरूसित बाँडचुँड गरेको परमेश्वरले रुचाउनुहुन्छ भन्ने कुरालाई पनि सिकाएको छ। यहाँ एक अर्कै देशकी नारीले इजरायलको परमेश्वर प्रति भक्ति देखाएर उहाँतिर आउँदा कति आशिष मिल्न सकेको छ अनि परमेश्वरले साधारणभन्दा साधारण मानिसलाई र घटनालाई पनि आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई पनि प्रतिपादन गरेको छ। अन्तमा भन्नुपर्दा आफ्नी सासू र इजरायलका परमेश्वर प्रति इमानदार रहिरहनका लागि आफ्नो मातृभूमि छोड्ने निर्णय गरेकी जवान स्त्रीलाई येशू ख्रीष्ट यस संसारमा जन्मनु हुने परिवारको सदस्य बन्ने अवसर परमेश्वरले प्रदान गर्नु भएर सम्मान दिएको कुरालाई पनि यस पुस्तकबाट सिकाइएको
पाइन्छ। हाम्रो जीवन जस्तो अवस्थामा रहेको होस्, परमेश्वरमा नै जीवनको साँचो अर्थ र उद्देश्य छ भनी उहाँमा विश्वास साथ बढ्न र उहाँबाट आशिष प्राप्त गर्न र हाम्रो जीवन सुरक्षित र आनन्दित बनाइराख्नका लागि बाइबल पढ्न र सुन्न आवश्यक छ र साथै जीवनको साँचो अर्थ र उद्देश्य प्राप्त गर्न पनि बाइबल मात्र यस्तो एक पुस्तक हो जसले जीवन जिउन सिकाउँछ। त्यसैले यसलाई सुन्दा मात्र पनि धेरै कुरा सिकिने र आशिषको कारण बन्न सक्नेछौँ भन्ने उद्देश्यलाई पूरा गर्दै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको रुथको पुस्तकलाई लिएर म पास्टर कृष्ण भण्डारी काइलो यो रुथको पुस्तकबाट सम्पूर्ण अध्याय 1 देखि 4 अध्यायसम्म वाचन गर्नको निम्ति कृष्ण भण्डारी काइलो च्यानलको स्वर्गीय सोपान कार्यक्रमको तर्फबाट उपस्थित भएको छु। ल सुन्नुहोस् बाइबलको यो रुथको पुस्तकबाट अध्याय 1 देखि 4 सम्म। रुथ अध्याय 1। नाओमी र रुथ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र 2 भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका 2 छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना 2 छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना 2 छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनु भएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना 2 बुहारीलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना 2 बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरू प्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिनीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईका मानिसहरू कहाँ तपाईसँग जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क। तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाओ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाए भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन, मेरा छोरी हो, परम प्रभु मेरो विरुद्धमा हुनु भएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्। तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ।
रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाई जहाँ जानुहुन्छ म पनि त्यही जानेछु, तपाई जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु। तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाई जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाई र मलाई अलग गरेमा परम प्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ संकल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवै जना हिँडे र बेथलेहममा आइपुगे। जब तिनीहरू बेथलेहममा आइपुगे तब जम्मै सहरमा हलचल मच्यो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परम प्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परम प्रभु मेरो विरुद्धमा उठ्नु भएको छ। सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहममा आइपुग्दा जौको कटनी हुँदै थियो। रुथ अध्याय 2। रुथ सिलाबाला खोज्न गएकी। नाओमीका पतितर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए। तिनको नाउँ बोअज थियो। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाऊ? नाओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोअजकै खेत थियो। अनि त्यहाँ बोअज पनि बेथलेहमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परम प्रभु तिमीहरूसँग आउन्। अनि तिनीहरूले जवाब दिए, परम प्रभुले तपाईलाई आशिष देउन्। तब तिनले कटनी गर्नेहरूमाथि खटाइएको नोकरलाई सोधे, यो युवती कसकी हो? नोकरले जवाब दियो, भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी ठिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा सिलाबाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरी। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। तब बोअजले रुथलाई भने, ए मेरी छोरी, सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नी सासु प्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुबा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जातिका आयो। परम प्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देउन्। जसको छत्र छाया मुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परम प्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देउन्। तिनले भनिन्, म हजुरकी कमारी नभए तापनि हजुरले साँच्ची नै मलाई शान्ति दिनु भएको छ र दयाको कुरा गर्नु भएको छ। हजुरको निगाह
पाइरहँ। जब खाने बेला भयो तब बोअजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिरकामा चोप। तब तिनी कटनी गर्नेहरू सँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेट भरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी सिलाबाला बटुल्नलाई उठिन् तब बोअजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यसलाई बिटाहरूका बीच बीचमा पनि सिलाबाला बटुल्न देऊ, त्यसलाई नहप्काऊ। बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ। यसैले रुथ साँझसम्मै खेतमा सिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेका सिलाबाला माडिन् तब 5 पाती जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनले बटुलेर ल्याएकी धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ? तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिन्। तिनले भनिन्, मैले साथै काम गरेका मानिसको नाउँ बोअज रहेछ। तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष देऊन्। परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोलतिरी छुटाउने हुन्। तब मोआबी रुथले भनिन्, त्यस बाहेक उहाँले त मलाई सबै कटनी खतम नहुन्जेल उहाँका मानिसहरू सँगै लागिरहनु भनी भन्नुभयो। नाओमीले भनिन्, हे मेरी छोरी, तिनका ठिटीहरू सँगै जान तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोअजका ठिटीहरू साथसाथै जौ र गहुँका कटनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहिन्, तर तिनी आफ्नी सासूकै साथमा बस्थिन्। रुथ अध्याय 3। बोअजको अनुरोध। एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु? बोअज त हाम्रा आफ्नै नातेदार हुन् जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौ बताउने छन्। यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिनको खुट्टा पट्टीको ओढ्ने उठाएर त्यही ढल्क। तब तिमीले के गर्नु पर्नेछ सो तिनले नै भन्ने छन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनकी सासूले भने झै गरिन्। जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निद्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईकी दासी रुथ हुँ। अब तपाईको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरी छोरी, परम प्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै
मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि म भन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यही बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परम प्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानेर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्ब्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटी स्त्री थिइन् भनी कसैले थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओडेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जति जौ भरेर तिनलाई बोकाइदिए अनि तिनी शहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नाओमीले सोधिन्, हे मेरी छोरी के भयो? तब ती मानिसले तिनी प्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौ दिनुभयो। उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनु भएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चैन हुने छैन। रुथ अध्याय 4। बोअज र रुथको विवाह। अब बोअज शहरको मूल ढोकामा गएर बसेका थिए अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाई भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले शहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईले त्यो लिनुहोस् भने तपाईसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाई गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्ने छ, किनभने तपाई पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो जमिन लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिन, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईले गर्नुहोला, म यो काम गर्न सक्दिन। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टा पट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्म गुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किल्योनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र शहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्म गुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौं। तपाईको घरमा आउने यी स्त्रीलाई परम प्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेया जस्तै तुल्याउन्। एप्रातामा तपाईको कदर होस् र बेथलेहममा तपाईको नाउँ प्रसिद्ध रहोस्। अनि परम प्रभुले तपाईलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएका छोरा
फारेसको घराना जस्तै होस् दाउदको वंशावली। यसरी बोअजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईलाई नयाँ जीवन दिने र तपाईको बुढेसकालमा तपाईको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोरा भन्दा पनि असल भएकी तपाईलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो, अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै इसाईका बुबा र दाउदका बाजे थिए। फारेसको वंशावली यही हो। फारेस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अम्मिनादाबका पिता भए, अम्मिनादाब नहसोनका पिता भए, नहसोन सलमोहनका पिता भए, सलमोहन बोअजका पिता भए, बोअज ओबेदका पिता भए, ओबेद इसाईका पिता भए, इसाई दाउदका पिता भए।